भर्खरै प्रधान सेनापति ब्यारेकबाट किन निस्किए। कालापानी विपुलेख लिम्पिया अथुराको क्षेत्रमा आजै पुग्ने उनको भनाई। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अत्यन्त महत्त्वपूर्ण भिडियो लिएर आएको छु र यो भिडियो जति सक्दो सेयर गर्नुहुनेछ भने म पूर्ण विश्वस्त छु। साँच्चै एउटा नेपाली हुनुहुन्छ भने सारा नेपालीसम्म पुर्याउन यो भिडियो जति सक्दो सेयर गर्नुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। दशविन लिपुले कालापानी र लिम्पिया अथुराको क्षेत्रबाट भारतीयले आफ्ना फौज हटाउन नमान्दा प्रधान सेनापति आज बिहानै कालापानीका लागि निस्किएका हुन्। प्रधान सेनापति पूर्णचन्द्र थापाले आफ्नो मुलुकको हक र हितका लागि जस्तोसुकै अवस्थामा सेना परिचालन गर्नुपर्ने अवस्थामा तत्पर रहेको उनले बताउनु भएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापा निरीक्षण भ्रमणको लागि भन्दै पूर्वी क्षेत्रका सैनिक ब्यारेकहरूमा भ्रमणका लागि निस्किनु भएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार बुधबार प्रधान सेनापतिले पाँच थर स्थित भैरवगढ गाउँ र तापेजुङमा रहेको भीमकाली गोलमा शङ्खासभा स्थित रणभीम गोलमा र सुनसरीको एकहर स्थित पूर्वी कीर्तना मुख्यालयको निरीक्षण गर्नुभएको हो। यस क्रममा प्रधान सेनापति थापाले ब्यारेकहरूको स्थलगत निरीक्षण गरी वस्तुस्थिति र बन्दोबस्तीबारे जानकारी लिनुभएको सकल दर्जाहरूले बताउनु भएको छ। प्रधान सेनापति थापाले बिहिबार इटहरी स्थित सैनिक अस्पताल शङ्खुवासोभा भोजपुर र ओखलढुङ्गामा रहेको सैनिक अस्पतालको समेत निरीक्षण गरे निर्देशनालयले जानकारी दिएको छ। अवकाश हुने वर्ष प्रधान सेनापतिको 10 देश दौडाह तीव्र हुने गर्दछ। प्रधान सेनापति थापाको कार्यकाल आउँदा वर्ष 2078 भदौमा सकिँदैछ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। भारतसँग झुकेर कालापानी लिपुलेख लिम्पिया अथुराको समस्या समाधान नहुने भन्दै आफ्नो भूमि फिर्ता गर्न राजनीतिक दलहरूसँग एजेन्डा पारित गर्नुपर्ने विज्ञहरूको भनाइ छ। सबै दलभित्रका सक्षा क्रान्तकारी शक्ति र एक ठाउँमा भएर अगाडि बढे मात्र वार्तामा समस्याले निकास पाउने र देश स्थायी रूपमा समृद्धितिर जाने धारणा वैद्यले राख्नु भएको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजले नेपाल र चिन जसरी अरू देश सहकार्य गरे कोरोना भाइरससम्म पनि अगाडि बढ्ने बताउनु भएको छ। नेपाली सेनालाई तयारी अवस्थामा रहन प्रधान सेनापतिले यस्तो आदेश दिनुभएको हो। आइतबार जङ्गी अड्डामा आयोजित दुई दिने कीर्तनापति समन्वय बैठकको कार्यक्रम सम्पन्न गर्दै प्रधान सेनापति थापाले राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय सुरक्षा वातावरण तथा राष्ट्रिय सुरक्षाको विविध पक्षमा पार्ने प्रतिकूल प्रभाव र असरलाई सक्षम अध्ययन विश्लेषण गर्दै रणनीति र कार्ययोजनामा निर्माण गर्न राष्ट्रिय स्वार्थ प्रतिका लागि अविचलित भएर कर्तव्य पालना गर्न लाग्न सेनालाई निर्देशन दिनुभएको हो। साथै नेपालको स्वतन्त्रता स्वाधीनता सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्दै आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न नेपाली सेनालाई सधैँ झैँ प्रतिबद्धता रहेको उहाँले बताउनु भएको छ। अवगत रहोस्, गएको हप्ता प्रधान सेनापति थापा भारतीय अतिक्रमण गरेको कालापानी नजिकै दार्चुलाको छाङरुङ स्थानमा पुगेर निरीक्षण गरेपछि भारतीय केही सेनाहरू पछाडि समेत परेका थिए। कालापानी लिम्पिया अथुरा र लिपुलेख सहित भूभाग समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि भारत असन्तुष्ट भएपछि उक्त क्षेत्र झन् विवादमा आएको हो। नेपालको लिपुलेख कालापानी लिम्पिया अथुरा क्षेत्रमा आर्मीले बाटो समेत खनेर उक्त ठाउँमा जानका लागि सेवा सुविधा समेत पुर्याएको हो। कालापानी लिपुलेख र लिम्पिया अथुरा क्षेत्र मात्र नभई भारतले नेपालका विभिन्न भूभागहरू ओगटेको भन्दै नेपालमा दिन प्रतिदिन चलको आलोचना भइरहेको छ। थापाले नेपाली सेना ब्यास गाउँपालिका दुई घाटी बगर गोरेटो बाटो निर्माण गरिरहेको समेत अनुगमन गर्नुभएको हो। यस असारभित्रै निर्माण पुरा गर्ने लक्ष्य राखिएको र पुरा भइसकेको बताउनु भएको छ। घाटी बगरदेखि मैरियाभिरसम्म कठिन भूभागलाई 400 मिटर बाटो निर्माण गरिसकेको नेपाली सेनाको दावी छ। यसै गरी सशस्त्र प्रहरीको छाङरुङ बिओपी रहेको बताइएको छ। सशस्त्र प्रहरीका आइजिपी शैलेन्द्र खनाल यसका अनुगमन गरेको र उनले दार्चुलाको खलङ्गामा निर्माण भएको सशस्त्र प्रहरीको 50 नम्बर गोलमा समेत उद्घाटन भएको हो।
त्यसै गरी प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरीका आइजिपी शैलेन्द्र खनाल सहितको कालापानी क्षेत्रमा भ्रमणमा पुगेपछि भारतीय सेना भने केही कदम पछि दस्टिएको विज्ञहरूको भनाइ छ। यपुले कालापानी र लिङ्गाधुरा क्षेत्रमा जस्तोसुकै कठिन बेहोर्नु परे पनि आफ्नो भूमि फिर्ता गरेर छोड्ने आर्मीको प्रतिबद्धता रहेको छ। भारतीय सुरक्षा निकायले यसलाई नजिकबाट निहालेको बुझाइ छ। भारतीय संचार माध्यमहरूले थापा र खनाल कालापानी क्षेत्रमा पुगेको विषयलाई प्रकाशन तथा प्रसारण गरेपछि इन्डियन एक्सप्रेसले आज नेपालको राष्ट्रिय सभाले नेपालको नयाँ नक्सा समेटेको निशान छाप अनुमोदन गर्दा भारतमा खैरा भैरा समेत मचिएको थियो। लिपुले कालापानी लिङ्गाधुरा क्षेत्र मात्र नभई नेपालको ग्रेटर भूभाग पनि छिटोभन्दा छिटो फिर्ता हुने विज्ञहरूको भनाइ छ। दर्शकबिन तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउन हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेलायकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, मैले अत्यन्त खुसीको खबर लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरी जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास गराएको छु। भारतले जसरी पनि कालापानीको क्षेत्रबाट आफ्ना फौज नहटाउन अल्झाइ गरिरहेको छ। यही विषयमा वार्ता र छलफल समझदारीको नाममा नेपाललाई वर्षौँ अल्झाइ दिएपछि टन्टे साखको सिद्धान्त भारतले बोकेको र भारतमा आफ्ना रोजीरोटीका लागि गएका नेपालीलाई निकाल्न चाहेको विज्ञहरूको भनाइ छ। भारतले गोर्खामा रोजीरोटीका लागि गएका कामदारलाई निकाले गोर्खा रेजिमेन्ट नै भर्ती क्यान्सल गरिदिने विज्ञहरूको भनाइ छ। यदि गोर्खा रेजिमेन्ट रोकिदिने हो भने भारतमा अत्यन्त मात्रामा ठुलो क्षति बेहोर्नुपर्ने विज्ञहरूले सुझाव दिएका हुन्। ग्यावालीको आगामी भ्रमणमा नेपाल र भारतबीच सीमा विवाह सम्बन्धी विषयको फिर्ता रूपमा लिएको बताइएको छ। यसअघि नै चर्को आवाजलाई टोन डाउन गराउन भारतले कार्यक्रमका लागि दिन प्रतिदिन आफ्ना शुभचिन्तकहरू पठाउने गरेको बुझाइरहेको छ। नेपालले ब्यास गाउँ छाम्रुङ र तिङ्कार क्षेत्रमा नेपाली सेनाको पोस्ट राख्ने विषयमा भारतले अस्वीकार गरेपछि नेपाली सेना एक्सनमा उत्रिएको हो। नेपाली सेनाले जस्तोसुकै कदम चाल्नु परे पनि देशको अखण्डता र भौतिक सुरक्षाका लागि जीवज्यानको बाजी लगाएर देशको सुरक्षा गर्नेसम्मको प्रत्याभूति जनाएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस COVID-19 लड्न सरकारले लकडाउन गरिरहेको बेला छिमेकी राष्ट्र भारतले नेपालको लिपुले कालापानी र लिङ्गाधुरा क्षेत्र हुँदै नेपालको अनुमति बिना नै मानसरोवर जाने एकतर्फी रूपमा बाटो खनेपछि नेपालको कालापानी क्षेत्र विवादमा आएको। नेपालको विभिन्न भूभागहरू भारतले अतिक्रमण गर्दै आएको छ। सेनापति थापा र जङ्गी अड्डाबाट निस्किएको टोलीले लिपुले कालापानी र लिङ्गाधुरा क्षेत्र भ्रमण गरिसकेपछि उक्त निष्कर्ष निकालेको हो। दर्शकबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा र खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।